महाभूकम्पले हिरो बनाएका प्रदीप खड्का। नेपाली चलचित्र उद्योग पछिल्लो समय निकै ठूलो संकटमा छ। सिंगल थिएटरमा जमेका कलाकारहरू मल्टिप्लेक्समा तेजहीन भएसँगै जम्न सकिरहेका छैनन्। नयाँ कलाकारहरूको उपस्थिति पनि पर्याप्त मात्रामा भइरहेको छैन। सबैभन्दा ठूलो चुनौती त नेपालमा सानो बजेटमा बन्ने चलचित्रहरूले खरबौंको लागतमा बनेका विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। नेपाली दर्शकहरूको स्वाद र अपेक्षा पनि निकै माथि रहेको छ, तर त्यो स्तरको चलचित्र बनाउन नेपाली निर्माताहरूलाई धेरै नै गाह्रो भइरहेको छ। यसैबीचमा केही नयाँ कलाकारहरू भने स्थापित पनि भइरहेका छन्। तिनै मध्येका एक हुन् प्रदीप खड्का। प्रदीप खड्का प्रेम गीत चलचित्रबाट चर्चामा आएका हुन्। विभिन्न परिस्थितिहरूले मानिसलाई फरक फरक मोडमा पुर्याउँछ। कहिलेकाहीँ कुनै कुनै ठाउँमा देखा परेका विपत्तिहरू कुनै कुनै मानिसका लागि अवसर पनि बनेर आएका हुन सक्छन्। नेपाली चलचित्र उद्योगका पछिल्लो समयका महँगा र लोकप्रिय अभिनेता प्रदीप खड्का पनि त्यसका एक उदाहरण हुन्। उनी नेपालमा 2072 सालमा आएको महाभूकम्पका कारण नेपाली चलचित्रमा हिरो बनेका हुन्। यस कुराको बारेमा हामी तल चर्चा गर्दै जानेछौँ। तपाईँहरू भने प्रदीप खड्काले अभिनय गरेका चलचित्रहरू मध्ये सबैभन्दा मन परेको चलचित्रको नाम तल कमेन्टमा लेख्दै गर्नुहोला। उता केटाहरूलाई फुर्ती लाएर आइहाल्ने, यता फुर्केर हुन्छ भन्ने। प्रदीप खड्काको जन्म विक्रम सम्बत 2048 साल फागुन 27 गते मङ्गलबार भएको हो। उनी ललितपुरको कुसुन्ती भन्ने ठाउँमा जन्मिएका हुन्। उनका बुबाको नाम टेकबहादुर खड्का र आमाको नाम शारदा खड्का हो। उनको बाल्यकाल ललितपुरमै बितेको थियो। प्रसिद्धिका एकाडेमीबाट आफ्नो पढाइ सुरु गरेका उनले सोही विद्यालयबाट प्लस टू पास गरे। लर्ड बुद्ध एजुकेशनबाट उनले व्यवस्थापन विषयमा स्नातकोत्तर गरेका हुन्। प्रदीप खड्का सानैदेखि पढाइमा एकदमै तेज थिए। उनी चञ्चले र चकचके पनि उस्तै थिए। उनको सानैदेखि एउटा सपना थियो कि मानिसहरूले उनलाई चिनुन्। भयो पनि त्यस्तै। उनी नेपाली चलचित्र क्षेत्रमा लोकप्रिय नायक बने। नेपाली सिनेमामा केही अभिनेता छन् जसको नामले दर्शकलाई हलसम्म तान्छ। कलाको व्यापारमा ती नामहरूको अर्थ रहन्छ। उनीहरूको उपस्थितिले कलाको व्यापार घाटा हुनबाट बच्न सक्छ। प्रदीप खड्का तिनै अभिनेताभित्रमा पर्छन्। अहिले उनले अभिनय गरेको प्रेम गीत 3 चलचित्र दर्शकहरूको पर्खाइमा छ। बजारमा आएको चलचित्रको पूर्व समीक्षा अनुसार चलचित्रले राम्रो व्यापार गर्ने अनुमान गर्न सकिन्छ। मनाङमा माइनसमा झरेको तापक्रममा यो सिनेमाको छायाङ्कन गरिएको छ। उनको नेपाली सिनेमामा लोभलाग्दो क्रेज छ। चकलेटी लुक्सका प्रदीपको फ्यान फलोइङ पनि उस्तै छ। प्रदीप नेपाली चलचित्रका महँगा अभिनेता मानिन्छन्। सम्भवतः प्रेम गीत 3 पहिलो नेपाली चलचित्र बन्नेछ हिन्दी भाषामा ड्रप गरेर भारतका हलहरूमा लगाउने। अहिले सोही कामको तयारी अन्तिम अवस्थामा छ। चलचित्रका निर्देशक सन्तोष सेनका अनुसार भारतको फिल्म्स वितरक कम्पनी इम्पोसिबल फिल्मले प्रेम गीत 3 हिन्दी संस्करण 4 करोड भारूमा किनेको हो। प्रेम गीत 3 नेपाल र भारतका दुवै देशमा एकै मितिमा रिलिज गर्ने तयारी भइरहेको छ। त्यसको लागि हिन्दी भाषाका गीतहरूको काम पनि भइरहेको छ। यो चलचित्रले भारतमा नेपाली चलचित्रका लागि बजारको ढोका खोल्ने अनुमान पनि गरिएको छ। प्रेम गीतको तेस्रो भागसम्म आइपुग्दा पहिलो र दोस्रो दुवै भागमा प्रदीपले नै अभिनय गरेका छन्। प्रदीपको चर्चा प्रेम गीतबाट चुलिएको हो। त्यसअघिका कुरा धेरैलाई जानकारी नहुन सक्छ। त्यसअघि पनि प्रदीप खड्काले सिनेमा निर्माण गरेका थिए, अभिनय पनि गरेका थिए, तर दुवै सिनेमा फ्लप भएका थिए। हामीले माथि नै भनिसकेका छौँ कि उनी आम मानिसहरू माझ चिनिन चाहन्थे। उनलाई सुरुवातमा टिभीमा देखिने खुब हुटुटी थियो। उनी टेलिभिजन प्रस्तुता बन्न चाहन्थे। हिरो हुने महत्वाकांक्षा जन्मिएकै थिएन। प्लस टू सकेर अमेरिका जानका लागि एप्लाई गरेका थिए। उनको भिसा अस्वीकृत भयो। साथीहरू ब्याचलर भर्ना भएका थिए। अमेरिकाको चक्करले उनको भने भर्ना हुन सकेन। ढिलो भयो, भर्ना अवधि सकियो। प्रदीप खाली थिए। त्यही समयमा उनले टेलिभिजन प्रस्तुता बन्न कोसिस गरे। हुन त सुरुमा टेलिभिजनमा प्रस्तुता बन्ने रुचि थिएन, पछि त्यसमा रुचि जाग्नुको पनि आफ्नै कारण छ। उनी कक्षा 7 पढ्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने अवसर पाएका थिए। नेपाल 1 टेलिभिजनबाट आउने भुराभुरीको हल्ला खल्लामा एक चकचके बालकको क्यारेक्टरमा कार्यक्रम सञ्चालन गर्ने मौका पाएका थिए। उनी बालापनको त्यो क्षण सम्झँदै भन्छन्, म स्कुलकै चकचके विद्यार्थी थिएँ। शिक्षकहरूकै सिफारिसमा त्यो कार्यक्रम चलाउने मौका पाएको थिएँ। उक्त कार्यक्रमको प्रभाव उनले महसुस गर्न पाए।
एक दिन एउटा विवाहमा गएको बेला आफ्नै उमेरका केही साथीहरू उनीसँग फोटो खिच्न आए। उनलाई लाग्यो, मैले नचिन्दा पनि मलाई धेरैले चिनेका रहेछन्। कार्यक्रम चलाउनु त बडो गजब पो रहेछ। त्यसपछि हो उनलाई टेलिभिजन प्रस्तोता बन्ने रुचि जागेको। प्लस टू सकेपछि टेलिभिजन प्रस्तोता बन्ने चक्करमा रियालिटी सो खोजी प्रतिभाको प्रोडक्सन टिभीमा पनि काम गरे। त्यो समय उनले बुझे, कार्यक्रम चलाउन त समय किन्नु पर्दो रहेछ। अनि कसैले प्रस्तोता नबनाएपछि आफ्नै नाममा कम्पनी दर्ता गरे, प्रदीप मिडिया। त्यसपछि उनलाई मोडलिङका लागि अफर आयो। प्रस्तोता बन्ने रहर थियो, त्यो नपाएपछि मोडलिङ गरे दुईवटा भिडियोमा। कति पनि चर्चा भएन, लाग्यो कतै भिडियो नै राम्रो बनेन कि। अनि आफैले भिडियो निर्देशन गरे। त्यतिकैमा कसैले कपाल पाल्न लगाए हिरो खेलाउने आश्वासनमा। हिरो बन्ने चक्करमा कपाल पाले, वर्ष दिन त्यसै बिताए, तर आश्वासन आश्वासनमै सीमित रह्यो, फिल्म नै बनेन। कार्यक्रम प्रस्तुता बन्न नपाए पनि त्यो वर्ष दिनमा उनले सिनेमा सुटिङको बारेमा भने बुझ्ने मौका पाए। अनि आफैले सिनेमा बनाउने सोच बनाए। आफ्नो 30% लगानीमा बन्ने त्यो सिनेमा उनी आफै हिरो बन्ने भनिएको थियो। चलचित्रको नाम थियो ठुलो मान्छे। ठुलो मान्छे नामको त्यो सिनेमामा उनको क्यारेक्टर मिलेन। त्यसमाथि उनी नाच्न नजान्ने भएपछि हिरो बन्ने अवसरबाट चुके। आफू हिरो बन्न नमिल्ने भएपछि कोरियोग्राफर प्रशान्त तामाङलाई हिरो बनाइयो। अभिनेत्री केकी अधिकारी हिरोइन थिइन्। सिनेमा फ्लप भयो। हलबाट लगानी नउठाए पनि बाल मनोविज्ञानमा आधारित भएकाले च्यारिटी सोबाट केही पैसा उठायो। यसले प्रदीपलाई थोरै भए पनि राहत भयो। हिरो बन्ने रहर जागिसकेको थियो, त्यसैले आफैलाई मिल्ने क्यारेक्टरको कथामा अर्को फिल्म खेले। आफैले कथा लेखेको सिनेमा स्केपमा लगानी गरे, हिरो बने। हिरोइन थिइन् रिमा विश्वकर्मा। बजारका भित्तामा पोस्टर टाँसियो, सिनेमा प्रदर्शनमा आयो, तर दुर्भाग्य त्यो सिनेमा पनि फ्लप भयो। प्रदीप त्यो पल सुनाउँछन्, सिनेमा नचले पनि हिरो त बने। सहरका भित्तामा आफ्नो फोटो त टाँसियो, आफूले आफूलाई हलमा हेर्न त पाए, त्यसैमा चित्त बुझाए। त्यति बेलासम्म प्रदीपले सिनेमाको चक्करमा 4-5 वर्ष बिताए। सिनेमाले उनको लामै समय सक्यो, तर पढाइ भने छोडेका थिएनन्। पढाइमा तेज उनले बिबिए गरे, एमबिए पनि सके। परिवारबाट पैसा मागेर सिनेमा बनाएका कारण परिवारमा चिन्ता भने थियो। पढाइ सकिन लाग्दा सिनेमामा लागेर छोराले कतै करियर त बर्बाद बनाउँदैन, परिवार चिन्तित थियो। उनी आफैले पनि सोचे, हिरो हुने चक्करमा लागे भने पैसा मात्र होइन मेरो करियर पनि बर्बाद हुन्छ। अनि अस्ट्रेलिया जानका लागि एप्लाई गरे। डकुमेन्टेसनको काम सकिनै लागेको थियो। त्यही बेला नेपालमा महाभूकम्प गयो। भूकम्प गएपछि बैङ्कले घरको भ्यालुएसन रोक्यो र ऋण स्वीकृत भएन। त्यसपछि अस्ट्रेलिया जाने योजना तत्कालका लागि खारेज भयो। अनि प्रदीप फुर्सदिला भए। प्रदीप खड्का एक दिन पत्रिका पढ्दै थिए। एउटा पत्रिकामा प्रेम गीतको अडिसन बारेमा समाचार देखे। छनौट हुन्छु भन्ने कल्पनै थिएन, तैपनि एप्लाई गरे। पछि विदेश नै जाने हो, अहिले प्रोसेस रोकिएको समयमा सिनेमा गरौँ भनेर गरेको थिएँ। प्रदीप भन्छन्, सिनेमाका लागि छनौट भएँ, अभिनय गरेँ। सिनेमाबाट प्रदीपले त्यति धेरै अपेक्षा पनि राखेका थिएनन्, तर सिनेमा प्रदर्शनमा आएपछि प्रदीप अचम्मित भए। सिनेमा हेर्न दर्शक उर्लिए। प्रदीपको चर्चा एकाएक चुलियो। 2072 सालको भूकम्पले देशका थुप्रै भौतिक संरचनाहरू ढले, तर प्रदीपको भने सिनेमा करियर माथि उठ्यो। यसरी भूकम्प उनका लागि भने अवसर बनिदियो। त्यस यता प्रदीपका प्रेम गीत 2, लिलीबिली, रोज हुँदै, लभ स्टेसन प्रदर्शनमा आइसकेका छन्। प्रेम गीतको दोस्रो सिक्वेल पनि सुपरहिट भयो। तेस्रो सिक्वेल प्रेम गीत 3 समेत ठुलो आशा लिएका छन्। अन्य कुरा यथावत रहेमा प्रेम गीत 3 चलचित्र 2078 साल फागुन 13 गतेदेखि नेपाल र भारतमा एकसाथ प्रदर्शनमा आउँदैछ। प्रदीप खड्काको बुझाइ छ, चलचित्र एउटा कला हो। बजारमा बिक्रीमा नलगिन्जेलसम्म यो कलाकै रूपमा रहन्छ। जब बजारमा बिक्रीका लागि लगिन्छ, तब यसलाई व्यापारिक दृष्टिले हेरिन्छ, र ठुलो पैसा लगानी हुने हुनाले लगानी उठाउन पनि व्यापार गर्नु आवश्यक हुन्छ। प्रदीप खड्काले अभिनय गरेका चलचित्रहरूमा स्क्याप, प्रेम गीत, प्रेम गीत 2, लिलीबिली, रोज, लभ स्टेसन, प्रेम गीत 3 र प्रकाश हुन्। तीमध्ये प्रेम गीत 3 र प्रकाश भने प्रदर्शनमा आइसकेका छैनन्। उनले स्क्याप चलचित्रका लागि बक्स अफिस चलचित्र पुरस्कार 2015 उत्कृष्ट नवप्रवेशी कलाकारको पुरस्कार प्राप्त गरेका थिए। प्रेम गीत 2 बक्स अफिस चलचित्र पुरस्कार 2019 उत्कृष्ट मुख्य भूमिकाको लागि पुरस्कृत भएका थिए। त्यस्तै गरी चलचित्र लिलीबिलीका लागि सिने सर्कल पुरस्कार 2075 लोकप्रिय पुरस्कार प्राप्त गरेका थिए। अमेरिका र अस्ट्रेलियाको सपना बीचैमा रोकिएर नेपालमै रहेका उनले अब भने नेपाली सिनेमामै भविष्य देखेका छन्।
दर्शकहरूको यति धेरै माया पाइरहेको छु। उनी सुनाउँछन्, अब योभन्दा अर्को क्षेत्रमा भविष्य बनाउँछु भन्नु मात्र पनि मेरो मूर्खता हुनेछ। प्रेमगीत तिनले अहिलेसम्मका नेपाली चलचित्रका सबै रेकर्डहरू तोड्न सफल बनोस्, भारतमा पनि नेपाली चलचित्रको बजारलाई विस्तार गर्न यो चलचित्र कोसी ढुङ्गा बनोस्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नेपाली चलचित्र उद्योगका पछिल्लो समयका निकै महँगा र लोकप्रिय अभिनेता प्रदीप खड्काको बारेमा यहाँ प्रस्तुत गर्यौं। तपाईँहरूलाई प्रदीप खड्काको अभिनय कस्तो लाग्छ? उनले अभिनय गरेका चलचित्रहरू मध्येमा तपाईँहरूलाई सबैभन्दा मनपर्ने चलचित्र कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।